नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म कक्षा 12 म्यानेजमेन्टको लेखा विषयको अकाउन्ट विषयको युनिट और आउटपुट कस्टिङ बनाउने खासै विद्यार्थीले बुझ्नुहुन्न। यसलाई कस्ट सिट टेन्डर सिट भन्ने च्याप्टर भन्यो भने सबै विद्यार्थीले बुझ्नुहुन्छ। कस्ट सिट टेन्डर सिट अथवा युनिट और आउटपुट कस्टिङ च्याप्टर लिएर यहाँहरू सामु उपस्थित भएको छु। यो भिडियो हेरिसकेपछि कक्षा 12 को तयारी गरेर बसिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूको लागि यो अत्यन्तै महत्त्वपूर्ण र उपयोगी हुनेछ भन्ने मैले विश्वास लिएको छु। अब म ढिला नगरिकन यो कस्ट सिटलाई अगाडि बढाउन चाहन्छु। कस्ट सिटलाई अगाडि बढाउनु भन्दा पहिला तपाईले थोरै कुरा बुझ्नुपर्ने हुन्छ। यहाँ तपाईले बोर्डमा देखिरहनु भएको छ र मेटेरियल, कच्चा पदार्थ। र मेटेरियल भनेको कच्चा पदार्थ। वर्क इन प्रोग्रेस फिनिश कोर्स बनाउनको लागि कच्चा पदार्थलाई हामीले प्रशोधन गरिसकेपछिको दोस्रो स्टेप भनेको फिनिश कोर्स, वर्क इन प्रोग्रेस हुन्छ, अर्ध तयारी वस्तु हुन्छ। र अर्को छ फिनिश कोर्स। फिनिश कोर्स भनेको तयारी वस्तु। जस्तै तपाईहरुलाई म एउटा उदाहरण दिन्छु। हामीले खाने चाउचाउ बिस्कुटहरुको र मेटेरियल भनेको गहुँ हो। वर्क इन प्रोग्रेस भनेको त्यसलाई पिठो चाहिँ वर्क इन प्रोग्रेस हुन्छ र बिस्कुट चाउचाउ चाहिँ त्यो फिनिश कोर्स हो। अब जस्तै अर्को इक्जाम्पल हामीले लगाइरहेको कपडाहरू, यसको र मेटेरियल भनेको कपास हो। त्यसलाई धागो बनाउँछ, वर्क इन प्रोग्रेस हो। र त्यसलाई चाहिँ हामी कपडा बनाउँछौँ, त्यो चाहिँ के हो? हाम्रो फिनिश कोर्स हो। पहिला र मेटेरियल, वर्क इन प्रोग्रेस र फिनिश कोर्स, त्यो कुरो सम्झिदिनु होला। अब यहाँ कस्ट सिटको फर्मेट कस्तो हुन्छ, कुन कुन हेडिङहरू यसमा पोस्टिङ गर्नुपर्ने हो, त्यसलाई म यहाँ लेखाउँछु। तपाईहरुले पनि लेख्न सक्नुहुन्छ। सबभन्दा पहिला तपाईहरुले ओपनिङ स्टक अफ र मेटेरियल, ओपनिङ स्टक अफ र मेटेरियल, त्यसमा तपाईले के जोड्ने भन्दा पर्चेज अफ र मेटेरियल, पर्चेज अफ र मेटेरियल। यसलाई डाइरेक्ट मेटेरियल पनि भन्छ कहिलेकाहीँ। यो जोड्ने मैले स्ल्यास गरेको छु। त्यसपछि एक्सपेन्सेस अन पर्चेज, एक्सपेन्सेस अन पर्चेज, क्यारिज इनवार्ड कस्टम ड्युटी। तपाईहरुले लेख्न सक्नुहुन्छ पर्चेज अफ र मेटेरियल, डाइरेक्ट मेटेरियल, एक्सपेन्सेस अन पर्चेज, क्यारिज इनवार्ड कस्टम ड्युटी, एक्सपेन्सेस अन पर्चेज, क्यारिज अन पर्चेज, क्यारिज अन पर्चेज हो। यो पर्चेजसँग सम्बन्धित कुराहरू, सम्पूर्ण कुराहरू तपाईहरुले जोड दिनु होला। पर्चेजसँग सम्बन्धित कुराहरू र त्यसमा लेस क्लोजिङ स्टक अफ र मेटेरियल, र मेटेरियलको क्लोजिङ स्टक घटाइदिनु होला। ओपनिङ स्टक अफ र मेटेरियल फर्स्टमा राख्ने र क्लोजिङ स्टक अफ र मेटेरियललाई घटाएपछि यसलाई र मेटेरियल कन्ज्युम भनेर, र मेटेरियल कन्ज्युम, र मेटेरियल कन्ज्युम। हेर्नुहोस् है, ओपनिङ स्टक अफ र मेटेरियल तपाईले कपीमा नोट गर्नु होला। एड पर्चेज अफ र मेटेरियल, पर्चेजसँग सम्बन्धित सामान खरिद गर्दाखेरि लाग्ने खर्चहरू, सम्पूर्ण खर्चहरू जोडिदिनु होला। र क्लोजिङ स्टक अफ र मेटेरियलको क्लोजिङ स्टक घटाइदिनु होला। जति आउँछ त्यसलाई र मेटेरियल कन्ज्युम भनेर देखाइदिनु होला। र मेटेरियल कन्ज्युम। यति भइसकेपछि यसमा एड जोडिदिनु होला। एड डाइरेक्ट एक्सपेन्सेस, डाइरेक्ट वेजेस
डाइरेक्ट लेबर, डाइरेक्ट वेजेस भन्नु र डाइरेक्ट लेबर भन्नु चाहिँ एउटै हो। डाइरेक्ट एक्सपेन्सेस, डाइरेक्ट वेजेस, डाइरेक्ट लेबर जोडिदिनु होला। यति जोडिसक्नु भएपछि जति एन्सर आउँछ त्यसलाई प्राइम कस्ट भन्नु होला। प्राइम कस्ट तपाईँलाई र मेटेरियल कन्ज्युम निकाल्ने, प्राइम कस्ट निकाल्ने सबै सोधिरहेको हुन्छ। अब एड यसमा FACTORY फ्याक्ट्री अर वर्क ओभरहेड, फ्याक्ट्री ओभरहेड भन्नु र वर्क ओभरहेड भन्नु एउटै हो। फ्याक्ट्री ओभरहेड अर वर्क ओभरहेड, फ्याक्ट्री ओभरहेड अथवा वर्क ओभरहेड छ भने त्यसलाई जोडिदिनु होला। र सँगै एड ओपनिङ स्टक अफ वर्क इन प्रोग्रेस, वर्क इन प्रोग्रेसको ओपनिङ स्टक जोडिदिनु होला। र लेस क्लोजिङ स्टक अफ वर्क इन प्रोग्रेस, वर्क इन प्रोग्रेसको क्लोजिङ स्टकलाई घटाइदिनु होला। प्राइम कस्टमा फ्याक्ट्री ओभरहेड, वर्क ओभरहेड जोडिदिनुहोस् र त्यसमा ओपनिङ स्टक अफ फिनिस गुड्स र वर्क इन प्रोग्रेस र क्लोजिङ स्टक अफ वर्क इन प्रोग्रेस WIP जोड घटाउ गरिदिनु होला। जति आउँछ यसलाई फ्याक्ट्री कस्ट भनेर राख्नु होला। फ्याक्ट्री कस्ट। अब यहाँ मैले तपाईहरुलाई फ्याक्ट्री ओभरहेड भित्र के पर्छ भन्ने कुरा यहाँ लेखेको छैन। मैले अहिले वर्क त्यहाँ रफमा लेखाउँछु फ्याक्ट्री ओभरहेड भित्र के पर्छ, यहाँ पछि आउँछ, पछि लेखाउँछु। अब फ्याक्ट्री कस्ट आइसकेपछि त्यही सँगै फेरि एड अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड जोडिदिनुस्। जोडिदिसकेपछि कस्ट अफ प्रोडक्सन भनेर आयो। कस्ट अफ प्रोडक्सन, कस्ट अफ प्रोडक्सन फ्याक्ट्री कस्टमा अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडहरु के छ। अब अफिस एन्ड एडमिनिस्ट्रेटिभ भित्र के पर्छ त्यो कुरा आउँछ, अहिले पछि लेखाउँछु म। त्यति गरिसक्नु भएपछि कस्ट अफ प्रोडक्सन आयो। अब कस्ट अफ प्रोडक्सन भन्दा तल यहाँ मैले यहाँ ठाउँ अटेन, म यहाँ माथि फेरि मेट्छु। यो कस्ट अफ प्रोडक्सनलाई मैले यहाँ फेरि लेखेँ। कस्ट अफ प्रोडक्सन, कस्ट अफ प्रोडक्सन। अब तपाईले कस्ट अफ प्रोडक्सन निकालिसक्नु भएपछि अब फेरि तपाईले त्यसमा एड ओपनिङ स्टक अफ फिनिश गुड्स, फिनिश गुड्सको ओपनिङ स्टक जोडिदिनु होला कस्ट अफ प्रोडक्सनमा। र लेस क्लोजिङ स्टक अफ फिनिश गुड्स घटाइदिनुस्। जति आउँछ त्यसलाई कस्ट अफ गुड्स सोल्ड, कस्ट अफ गुड्स सोल्ड भन्छ यसलाई। कस्ट अफ प्रोडक्सनमा तपाईले ओपनिङ स्टक अफ फिनिश गुड्स र क्लोजिङ स्टक अफ फिनिश गुड्स छ भने जोडिदिनु होला। जोडिसकेपछि कस्ट अफ गुड्स सोल्ड आउँछ। त्यसमा एड सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड, सेलिङ एन्ड डिस्ट्रिब्युसन बिक्री वितरणसँग सम्बन्धित खर्चहरू, सम्पूर्ण खर्चहरू यहाँ जोडिदिनु होला। अफिससँग सम्बन्धित खर्चहरू यहाँ अफिस एन्ड एडमिनिस्ट्रेटिभमा जोडिदिनु होला। फ्याक्ट्रीसँग सम्बन्धित भएका खर्चहरू फ्याक्ट्रीमा जोडिदिनु होला। यहाँ अब सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड छ। सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड जोडिसकेपछि यसलाई हामी टोटल कस्ट भन्छौँ। टोटल कस्ट र टोटल कस्टमा एड प्रॉफिट जोडिदिनु होला।
टोटल कस्टमा प्रफिट जोडिसकेपछि यसलाई हामी सेल्स भन्छौँ। ल तपाईँले यति फर्मेट जान्नुभयो भने कस्ट सिटको फर्मेट यतिले पुग्छ। अब हेर्नुहोस् है, अब हामीले यहाँ मेटिसकेका पनि छौँ। यहाँ लेखेको फर्मेटलाई एकचोटि म तपाईँहरूलाई भन्छु। ओपनिङ हेर्नु है, ओपनिङ स्टक अफ र मेटेरियल स्टार्टिङमा मतलब एकचोटि सर भन्छु, तपाईँहरूले याद लेख्नु भएको ठाउँमा हेर्नु होला। ओपनिङ स्टक अफ र मेटेरियल एड पर्चेससँग सम्बन्धित कुराहरू सम्पूर्ण कुराहरू जोडिदिनुहोस् र क्लोजिङ स्टक अफ र मेटेरियल घटाइदिनुहोस्। त्यसलाई र मेटेरियल कन्ज्युम भन्छ। र मेटेरियल कन्ज्युममा डाइरेक्ट लेबर, डाइरेक्ट एक्सपेन्सेस र डाइरेक्ट वेजेस कुराहरू छ भने जोडिदिनु होला। त्यसलाई प्राइम कस्ट भन्छ। प्राइम कस्टमा फ्याक्ट्रीसँग सम्बन्धित कुराहरू जोडिदिनुहोस्, फ्याक्ट्री रिलेटेड एक्सपेन्सेसहरू जोडिदिनुहोस् र सँगसँगै वर्क इन प्रोग्रेसको ओपनिङ स्टक जोड्नुहोस्, क्लोजिङ स्टक घटाइदिनुहोस्। जति आउँछ त्यसलाई नै हामी फ्याक्ट्री कस्ट भन्छौँ। र फ्याक्ट्री कस्टमा अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडहरू, अफिसमा भएका खर्चहरू जोडिदिनु होला, कस्ट अफ प्रोडक्सन भन्छ त्यसलाई। र कस्ट अफ प्रोडक्सनमा ओपनिङ स्टक अफ फिनिस गुड्स र क्लोजिङ स्टक अफ फिनिस गुड्स जोड घटाउ गर्नु होला, त्यसलाई हामी कस्ट अफ गुड्स सोल्ड भन्छौँ। र कस्ट अफ गुड्स सोल्डमा तपाईँले सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडहरू जोडिदिनुहोस्। टोटल कस्ट आउँछ, टोटल कस्टमा प्रफिट जोड्नुहोस्, त्यसलाई हामी सेल्स भन्छौँ। र फर्मेट क्लोज गरिदिनु होला। अब फर्मेट क्लोज गरिसक्नु भएपछि फर्मेटभन्दा तल अलिकति नोट भनेर लेख्नु होला। हामी कस्ट सिट पढिरहेछौँ। यहाँ नोट अलिकति फ्याक्ट्री ओभरहेड अथवा वर्क ओभरहेड, फ्याक्ट्री ओभरहेड अथवा वर्क ओभरहेड भित्र के ओभरहेडहरू पर्छ त्यहाँ अहिले हामीले लेखेका थिएनौँ, किनकि अहिलेसँगै लेख्दाखेरि फर्मेट धेरै लामो हुँदाखेरि तपाईँलाई फर्मेट धेरै लेन्थी हुँदाखेरि तपाईँलाई कन्फ्युज हुनसक्छ। त्यही भएर यहाँ मैले फ्याक्ट्री ओभरहेड के हुनसक्छ यहाँ म लेखिदिन्छु, तपाईँहरूले पनि लेख्नु होला। फ्याक्ट्री एक्सपेन्सेस, फ्याक्ट्री रेन्ट, फ्याक्ट्री इन्सुरेन्स, depreciation on factory machinery and equipment। यो फ्याक्ट्रीभित्र पर्ने कुराहरू इन्डाइरेक्ट लेबर अथवा वेजेस, इन्डाइरेक्ट एक्सपेन्सेस, इन्डाइरेक्ट मेटेरियल, इन्डाइरेक्ट जति सबै फ्याक्ट्रीभित्र पर्छ। अदर फ्याक्ट्री रिलेटेड एक्सपेन्सेस, मोटिभ पावर, वाटर, कोल, क्यास्ट्रोल। तपाईँले नर्मल्ली फ्याक्ट्री ओभरहेड फ्याक्ट्रीभित्र पर्ने कुराहरू यति याद गर्नु होला। यिनीहरू हेडिङ अहिले हामीले फर्मेटमा लेखेका छैनौँ, त्यही भएर यहाँ लेखिदिएको मैले तपाईँहरूलाई सजिलो बनाउनको लागि। अब दोस्रो नम्बरमा अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड। अब अफिसभित्र हुने खर्चहरू स्यालेरी, रेन्ट, इन्सुरेन्स, अफिस एक्सपेन्सेस, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, अनि जेनरल एक्सपेन्सेस,
printing and stationery, printing and stationery, general expenses, printing and stationery, miscellaneous expenses, MSCELLANEOUS, miscellaneous expenses, electricity, and other office related अफिस भित्र हुने खर्चहरू सबै खर्चहरू यहाँ राख्दिनु होला। र थर्ड नम्बरमा हामीले सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस लेख्नुस् त। सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड, सेलिङ भित्र पर्ने कुराहरू, सेलिङ ओभरहेड भित्र पर्ने, सेलिङ भित्र पर्ने कुराहरू, बिक्री वितरण गर्दाखेरि लाग्ने खर्चहरू, फ्याक्ट्री ओभरहेड फ्याक्ट्री भित्र पर्ने खर्चहरू पर्यो, अफिस ओभरहेड अफिस अपरेटिङ गर्दाखेरि अफिस सञ्चालन गर्दाखेरि पर्ने कुराहरू, र सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड यो बिक्री वितरणसँग सम्बन्धित कुराहरू। यो अफिस र सेलिङमा चाहिँ प्रोफिट एन्ड लस एकाउन्ट, तपाईँले फाइनल एकाउन्टमा प्रोफिट एन्ड लस एकाउन्टमा पढ्नु भएको कुराहरू धेरै जसो अफिस एन्ड एडमिनिस्ट्रेटिभमा जान्छ, कुनै सेलिङ एन्ड डिस्ट्रिब्युसनमा जान्छ। अब सेल्ससँग सम्बन्धित, बिक्री वितरणसँग सम्बन्धित, अब लेख्नु होला डिस्काउन्ट, ब्याड डेट, हेर्नुहोस् है, डिस्काउन्ट, ब्याड डेट, अनि सेल्सम्यान कमिसन, क्यारिज आउटवार्ड, फ्रेट आउटवार्ड, एडभर्टिजमेन्ट, फ्री स्याम्पल। यो फ्री स्याम्पल भनेको चाहिँ कुनै सामानहरू तपाईँले बिक्री गर्दाखेरि कुनै पसलेहरूलाई चाहिँ एउटा दुईवटा फ्रीमा दिएर यो सामान बेचिदिनु भनेर कुनै कम्पनीहरूले चाहिँ फ्रीमा छोड्नु पर्ने हुन्छ, त्यो अफिसको लागि एक्सपेन्सेस हुन्छ, सेलिङ एक्सपेन्सेस हो त्यो। फ्री स्याम्पल, वेयर हाउस एक्सपेन्सेस इटिसी हो। यिनीहरू कुराहरू आयो भने सेलिङ एन्ड डिस्ट्रिब्युसनमा राख्नु होला। अफिस फ्याक्ट्रीभित्र पर्ने कुराहरू, अफिसभित्र पर्ने कुराहरू र सेलिङ एन्ड डिस्ट्रिब्युसनमा पर्ने कुराहरू, यदि मैले फर्मेट लेख्दा अफिस एन्ड एडमिनिस्ट्रेटिभ मात्र लेखेँ, फ्याक्ट्री ओभरहेड मात्र लेखेँ, अनि सेलिङ एन्ड डिस्ट्रिब्युसन लेखेँ, त्यो भित्र पर्ने हेडिङहरू चाहिँ यहाँ साइडमा नोट बनाएर लेखिदिएको छु, यसलाई हेर्नु होला। अब तपाईँले यति कुरा बुझिसक्नु भएपछि अलिकति सहज हुन्छ तपाईँले हिसाब गर्नलाई। अब यहाँ एउटा सानो अर्को फर्मुला एउटा लेख्छु मैले। क्लोजिङ स्टक इक्वल टु ओपनिङ स्टक प्लस प्रोडक्सन माइनस सेल्स। क्लोजिङ स्टक इक्वल टु ओपनिङ स्टक प्लस प्रोडक्सन माइनस सेल्स गरेर हामी यहाँ क्लोजिङ स्टक युनिट निकाल्छौँ। अब यति कुराहरूलाई तपाईँहरूलाई मैले जति कुराहरू लेखाएँ यी सबै कुराहरूलाई बुझाउनको लागि म तपाईँहरूलाई एउटा इक्जाम्पल गराउँछु। त्यो इक्जाम्पलले तपाईँहरूलाई अझ प्रश्न पार्नेछ। एउटा सबैजनाले कस्ट सिटको एउटा फर्मेट बनाउनु होला, पेजभरिको फर्मेट एउटा बनाउनु होला। कस्ट सिट, माथि कस्ट सिट लेख्नु होला। फर्मेट बनाउनु होला। पार्टिकुलर्स,
सबैजनाले फर्मेट बनाउनु होला। पार्टिकुलर्स अमाउन्ट यहाँ तपाईहरुलाई आज म 2065 यो क्लास 12 को म्यानेजमेन्ट को ओल्ड इज गोल्ड मा तपाईहरुले जुन चाहिँ पब्लिकेसन को ओल्ड इज गोल्ड पल्टाउन सक्नुहुन्छ। 2065 को 2065 को है सबैले हेर्नु होला। 2065 को एउटा क्वेशन तपाईहरुलाई गर्दै छु। यसलाई तपाईहरुले क्वेशन राम्रोसँग पढ्नु होला। पहिला यो ओपनिङ स्टक अफ र मटेरियल भन्ने क्वेशन 1,20,000 दिएको क्वेशन हो। यो ओपनिङ स्टक यहाँ हेर्नु होला। OPENING ओपनिङ स्टक अफ र मटेरियल 1,20,000 भएको क्वेशन हो। सबैले हेर्नु होला। पेज नम्बर अब तपाईको ओल्ड इज गोल्ड अनुसार फरक पर्छ। सबभन्दा पहिला अब हामी हिसाब सुरु गर्छौं। सबभन्दा पहिला यही फर्मेटमा लेखे अनुसार ओपनिङ स्टक अफ र मटेरियल। सबभन्दा पहिला ओपनिङ स्टक अफ र मटेरियल लेख्नुहोस्। ओपनिङ स्टक अफ र मटेरियल तपाईले 1,20,000 दिएको छ। 1,20,000 1,20,000 रुपैयाँ। अहिले मैले फर्मेटमा लेखेको छु। ओपनिङ स्टक अफ र मटेरियल राखिसकेपछि त्यसमा पर्चेजसँग सम्बन्धित कुराहरू, मटेरियलसँग सम्बन्धित कुराहरू, डाइरेक्ट मटेरियलसँग सम्बन्धित कुराहरू र त्यो मटेरियल पर्चेज गर्दाका कुराहरू छ भने त्यसलाई हामी जोड्नुपर्छ। अब एड हेर्नुस् त पर्चेज मात्रै भनेको छ। यो पर्चेज मात्रै भन्नु र पर्चेज अफ र मटेरियल भन्नु एउटै हो। पर्चेज अफ र मटेरियल पर्चेज अफ र मटेरियल सबैजनाले एकदम ध्यान दिएर हेर्नु होला। पर्चेज अफ र मटेरियल को रुपीज छ हामीलाई 3 लाख रुपीज। 3 लाख। क्यारिजहरु कस्टम ड्युटीहरु छ कि हेर्नुस् त। पढिङ क्वेशन क्यारिज अन पर्चेज दिएको छ। यसलाई पनि जोड दिनु होला। एड क्यारिज अन पर्चेज। अब यो क्वेशनले कस्टसिटको धेरै क्वेशनलाई कभर गर्ने भएको हुनाले मैले यो 2065 को क्वेशनलाई यहाँ गर्दैको छु। एकदम ध्यान दिएर हेर्नु होला। यो क्वेशनले धेरै क्वेशनलाई कभर गर्छ। कस्टसिटको 90% कोर्स टेन्डर सिट बाहेक कस्टसिटको 90% क्वेशनलाई यसले कभर गर्छ। क्यारिज अन पर्चेज, कस्टम ड्युटी, पर्चेज रिलेटेड एक्सपेन्सेसहरु, क्यारिज अन पर्चेजहरु त्यस्तो के एक्सपेन्सेसहरु छ त्यो छ भने त्यसलाई पनि जोड दिनु होला। यहाँ क्यारिज अन पर्चेज भनेर 6,000 रुपीस दिएको छ। 6,000 रुपैयाँ र लेस क्लोजिङ स्टक अफ र मटेरियल। र मटेरियलको क्लोजिङ स्टक भनेर हामीलाई 60,000 दिएको छ। यहाँ 60,000 रुपीस दिएको छ। यसलाई माइनस गरिदिनु होला। अब 4 लाख क्याल्कुलेटर थिच्नु होला। 1,20,000 प्लस 3 लाख गर्दाखेरि 3,66,000। यसलाई हामी र मटेरियल कन्ज्युम भन्छौं। गर्नु होला। 3 लाख 1 लाख 4,20,000 4,20,000 र 6 ले 4,26,000 26,000 बाट 60,000 घटाउँदा 66,000। यहाँ हाम्रो 4,26,000 बाट 60,000 घटाउँदा 3,66,000 यो र मटेरियल कन्ज्युम। हामीलाई यही नम्बरमा र मटेरियल कन्ज्युम सोधेछ। अब ती सँगसँगै एड ती जोड दिनु होला। यो जति आछ त्यसमै जोड दिँदै जानु होला। एड अब के जोड्ने भनेको छ डाइरेक्ट लेबर, डाइरेक्ट वेजेज, डाइरेक्ट एक्सपेन्सेस। त्यहाँ डाइरेक्ट वेजेस भनेर हामीलाई 6 लाख रुपैयाँ दिएको छ। एड डाइरेक्ट वेजेस 6 लाख रुपीस। यहाँ डाइरेक्ट लेबर अब अरु छैन, डाइरेक्ट एक्सपेन्सेस पनि छैन। यो जोड दिनु होला। 3,60,000 प्लस 66,000 प्लस 6 लाख जोड्दा
9,66,000 आयो। यसलाई हामी प्राइम कस्ट भन्छौँ। प्राइम कस्ट आयो। सबैजनाले एकदम ध्यान दिएर हेर्नु होला। प्राइम कस्ट ब्रो र मेटेरियल कन्ज्युममा डाइरेक्ट वेजेस 6 लाख रुपियाँ, 3,66,000 मा 6 लाख रुपियाँ जोड्दाखेरि 9,66,000 यहाँ हामी प्राइम कस्ट निकाल्यौँ हामीले। अब त्यसमा एड FACTORY फ्याक्ट्री ओभरहेड। अहिले मैले फर्मेट लेख्दाखेरि चाहिँ अन्डरलाइन गरेको छैन। अब तपाईँले फ्याक्ट्री ओभरहेडलाई अन्डरलाइन गर्नुहोस्। फ्याक्ट्री ओभरहेडभित्र पर्ने कुराहरू के छन् हेर्नु पर्यो। त्यहाँ फ्याक्ट्री ओभरहेडभित्र पर्ने कुराहरू एउटा फ्याक्ट्री ओभरहेड भनेर दिएको छ। फ्याक्ट्री ओभरहेड 95,000 छ। 95,000 अनि अरू फ्याक्ट्रीसँग सम्बन्धित कुराहरू छैन। यहाँ एउटा कुरा हामीलाई दिएको छ सेल्स अफ स्क्रैप भनेको छ। यो सेल्स अफ स्क्रैप भनेको फ्याक्ट्रीभित्र भएका कुनै कबाडीका सामानहरूलाई चाहिँ कबाडीको सामान बेच्दियो अरे। त्यो बेच्दाखेरि पैसा आउँछ, इन्कम हो। यो हामी खर्चको कस्ट सिटको हिसाब गरिरहेछौँ, खर्चको हिसाब गरिरहेछौँ। खर्चमा यो सेल्स अफ स्क्रैप भनेको आम्दानी हो, त्यही भएर त्यसलाई लेस गर्छौँ। लेस सेल्स अफ स्क्रैप 5,000 रुपियाँ दिएको छ। सेल्स अफ स्क्रैप 5,000 दिएको छ। यसलाई माइनसमा राखिदिनु होला सेल्स अफ स्क्रैप। अब एड ओपनिङ स्टक अफ वर्क इन प्रोग्रेस 0। यो छैन। तपाईँहरूलाई मैले बुझाउनको लागि लेखिदिएको ओपनिङ स्टक अफ वर्क इन प्रोग्रेस भएको भए वर्क इन प्रोग्रेसको ओपनिङ स्टक जोड्नु होला र लेस क्लोजिङ स्टक अफ वर्क इन प्रोग्रेस यो 0। यो पनि छैन, दुइटै दिएको छैन हामीलाई। अब तपाईँले 9,66,000 मा 95,000 जोड्नु होला र जोड्नु टोटल गर्नु होला। यसलाई फ्याक्ट्री कस्ट भनेर राख्नु होला। फ्याक्ट्री कस्ट आयो। यो जोड्दाखेरि 10,56,000 जोड्नुहोस् त 66 90 ल ठिक हो 10,56,000 रुपियाँ। यसलाई फ्याक्ट्री कस्ट भन्ने। फ्याक्ट्री कस्ट 10,56,000 रुपियाँ आयो। अब फ्याक्ट्री कस्टमा तपाईँले फर्मेट लेखेको ठाउँमा हेर्नु होला। फ्याक्ट्री कस्ट आइसकेपछि त्यसमा अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड छ भने जोड दिनुपर्छ। एड अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड। अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड यहाँ हामीलाई एडमिनिस्ट्रेटिभ ओभरहेड चाहिँ 10% अफ डाइरेक्ट वेजेस भनेको छ। डाइरेक्ट वेजेस रुपिज यहाँ 3 लाख रुपियाँ दिएको छ। हेर्नुहोस् है, डाइरेक्ट वेजेस त्यसरी 6 लाख रुपियाँ दिएको छ। 6 लाखको 10% 60,000 रुपियाँ मैले 60,000 राखिदिएँ। 60,000 आयो बुझ्नुभयो कसरी आएको। यो एडमिनिस्ट्रेटिभ अफिस कसरी आएको 6 लाख इन्टु 10/100। डाइरेक्ट वेजेस 6 लाख हो। 6 लाखको 10% 60,000 रुपियाँ। 60,000 यसरी आएको। 60,000 यसलाई यहाँ जोड दिने। यति गरिसकेपछि यसलाई कस्ट अफ प्रोडक्सन भन्छ। कस्ट अफ प्रोडक्सन 11 लाख 10 लाख 11,16,000 रुपियाँ। 11,16,000 रुपियाँ हाम्रो कस्ट अफ प्रोडक्सन आयो। कस्ट अफ प्रोडक्सनमा एड फर्मेटमा हेर्नु होला। एड ओपनिङ स्टक अफ फिनिश गुड्स र लेस क्लोजिङ स्टक अफ फिनिश गुड्स हामी राख्छौँ। अब तपाईँले त्यहाँ क्वेसनमा हेर्नु होला। ओपनिङ स्टक अफ फिनिश गुड्स भनेर 3,000 युनिट दिएको छ र क्लोजिङ स्टक अफ फिनिश गुड्स भनेर 2,000 युनिट दिएको छ। एकैछिन हेर्नु होला, यो नलेख्नु होला। यो तपाईँले 3,000 युनिट्स र 2,000 युनिट्स यसरी तपाईँले युनिट रुपिसमा युनिट जोड्नु मिल्छ त मिल्दैन। अब तपाईँलाई यहाँनिर समस्या पर्यो।
हामी यहाँ अब युनिट आयो हेर्नुहोस् है, यहाँ ओपनिङ स्टकको पनि यहाँ मैले अलिकति यहाँ ठाउँ छोडेको छु, हेर्नुहोस् त यहाँ बिच अलिकति ग्याप छोडेको छु, यहाँ अहिले अलिकति यहाँ मैले केही कुरो देखाउँछु तपाईँहरूलाई। अब हामीलाई युनिट दियो, ओपनिङ स्टकको 3000 युनिट्स दिएको छ हेर्नुहोस् है, ओपनिङ स्टकको 3000 युनिट दिएको छ, तर रेट कति रुपियाँ हो थाहा छैन हामीलाई। अनि क्लोजिङ स्टकको 2000 युनिट दिएको छ, अनि रेट कति हो त थाहा छैन हामीलाई। अब ओपनिङ स्टक र क्लोजिङ स्टकको युनिट दिएको केसमा सम्झिनुहोस् है, ओपनिङ स्टक र क्लोजिङ स्टकको जब हामीलाई युनिट दिन्छ, युनिट दिइसकेपछि युनिट त जोड याद गर्न पाइँदैन, सकिँदैन। अब युनिटको अब हामी युनिटलाई दिएको केसमा युनिटलाई हामी रुपिजमा लिएर जानुपर्ने हुन्छ। अब रेट निकाल्नु पर्ने हुन्छ, रेट अफ फिनिस गुड्स, त्यहाँ साइडमा मैले वर्किङ नोटमा लेखेँ, अर्को पेजमा लेख्नु होला, रेट अफ फिनिस्ड गुड्स, रेट अफ फिनिस्ड गुड्स इक्वल टु एउटा फर्मुला तपाईँहरूले याद गर्नु होला। यहाँ हाम्रो के आछ माथि, कस्ट अफ प्रोडक्सन, कस्ट अफ प्रोडक्सन, कस्ट अफ प्रोडक्सन डिभाइडेड बाई प्रोडक्सन युनिट, युनिट प्रोडक्सन युनिटलाई आउटपुट युनिट पनि भन्छ, यो याद गर्नु होला। यहाँ फिनिस गुड्सको हामीलाई युनिट दियो भने, फिनिस गुड्सको युनिट दिएको केसमा हामी त्यहाँबाट रुपिस निकाल्नु पर्ने हुन्छ, रेट निकाल्छौँ पहिला, रेटले मल्टिप्लाई गरेर रुपिस निकाल्छौँ। अब रेट अफ फिनिस गुड्स इक्वल टु कस्ट अफ प्रोडक्सन, कस्ट अफ प्रोडक्सन यहाँ तपाईँले भर्खर निकाल्नु भएको छ 11,16,000 डिभाइडेड बाई, त्यहाँ क्वेसनमा पढ्नुहोस् त, युनिट प्रड्युस भनेर दिएको छ 9000 युनिट दिएको छ, 9000 युनिट्स, 9000 युनिट दिएको छ प्रोडक्सन युनिट। अब यो 11,16,000 डिभाइडेड बाई 9000 गर्नुहोस् त, रुपिज 124 आउँछ होला हो, क्यालकुलेटर थिच्नुहोस् त, 124 11,60,000, 11,16,000 divided by 9,000, 124 आयो हो। यो 124 ले ओपनिङमा पनि मल्टिप्लाई गर्नुहोस्, क्लोजिङमा पनि मल्टिप्लाई गर्नुहोस् दुईटैमा। अब 24 ते 72 3,72,000 आयो। अब यहाँ चाहिँ कति आयो, 2,48,000 आयो, यसलाई माइनसमा गरिदिनु होला। 11,16,000 प्लस 3,72,000 माइनस 2,48,000, 12,40,000 रुपियाँ, यो हाम्रो 12,40,000 आयो। यसलाई हामी कस्ट अफ गुड्स सोल्ड भन्छौँ, कस्ट अफ गुड्स सोल्ड भन्छौँ, कस्ट अफ गुड्स सोल्ड 12,40,000 आयो। अब यो तपाईँले रेट अफ प्रोडक्सन रेट अफ फिनिस गुड्स निकालेर बुझ्नुभयो भन्नुभयो भने 124 रुपियाँ हो। यो 124 रुपियाँले चाहिँ यहाँ ओपनिङ र क्लोजिङमा मल्टिप्लाई गर्नु पर्यो। कहिलेकाहीँ तपाईँलाई ओपनिङ स्टक र क्लोजिङ स्टकको कुनैको युनिट निकाल्नु पर्ने हुनसक्छ, कुनै युनिट निकाल्नु पर्यो भने अहिले मैले फर्मुला क्लोजिङ इक्वल टु ओपनिङ भन्ने फर्मुला ल्याएको थिएँ नि, त्यो फर्मुला युज गर्नु होला। अब कस्ट अफ प्रोडक्ट सरी कस्ट अफ गुड्स सोल्ड आइसकेपछि मैले मेटेँ अलिकति, कस्ट अफ गुड्स सोल्ड तपाईँले मैले यहाँ फेरि लेखेँ, कस्ट अफ गुड्स सोल्ड कति आएको थियो याद गर्नुहोस् त, 12,40,000 आएको थियो। कस्ट अफ गुड्स सोल्ड 12,40,000, त्यसमा एड सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड निकाल्नु पर्यो।
अब यहाँ सेलिङ ओभरहेडको बारेमा तपाईँलाई दिएको छ सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट @4 पर युनिट भनेको छ। एउटाको 4 रुपियाँको दरले भनेको छ। हेर्नुहोस् है, एउटाको 4 रुपियाँको दरले लाग्छ भनेको छ। अब कतिवटा युनिट बेच्यो यहाँ त हामीलाई यसरी दिएको छ क्लोजिङ स्टकको युनिट दिएको छ। यहाँ हेर्नुहोस् है, ओपनिङ स्टकको युनिट कति छ 3000 युनिट छ। एकदम हो, यहाँ सबभन्दा धेरै विद्यार्थी झुक्किने यही हो, यो र यसमा यो रुपिस 124 निकाल्ने बुझ्नु भएको छ तपाईँले। अब ओपनिङ स्टकको युनिट 3000 छ, क्लोजिङ स्टकको युनिट 2000 युनिट छ, अनि प्रोडक्सन युनिट दिएको छ 9000 युनिट दिएको छ। यहाँबाट सेल्स युनिट निकाल्नु पर्यो। सेल्स युनिट इज इक्वल टु वाट। अब अहिले सेल्सको फर्मुला त लेखेको छैन हामीले, तपाईँले जुनसुकै युनिट सोधे पनि चाहिए पनि हामीलाई एउटा फर्मुला सम्झिनु होला। क्लोजिङ इज इक्वल टु ओपनिङ प्लस प्रोडक्सन माइनस सेल्स। क्लोजिङ इज इक्वल टु ओपनिङ प्लस प्रोडक्सन माइनस सेल्स। क्लोजिङको 2000 दिएको छ, हेर्नुहोस् है 2000, ओपनिङको 3000 छ, प्रोडक्सन 9000 छ, सेल्सलाई एक्स मान्नु होला। और एक्स इक्वल टू 12000 माइनस 2000 इक्वल टू 10000 युनिट्स। 10000 युनिट सोल्ड गरेछ, 10000 युनिट बेचेछ। 10000 युनिट बेच्दाखेरि एक युनिटको 4 रुपियाँको दरले बेचेछ। 40000 रुपियाँ चाहिँ यो सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भयो। अब यहाँ सेल्ससँग सम्बन्धित कुराहरू छैन, सेलिङसँग सम्बन्धित कुराहरू यसलाई पनि जोडिदिनु होला। जोडिसकेपछि टोटल कस्ट भन्नु होला। टोटल कस्ट 12,80,000 12,80,000 आयो। अब हामीलाई टोटल कस्ट आइसकेपछि एड तपाईले बुझ्नुभयो यो 40,000 कहाँ निकाल्यो। यहाँ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड रुपिस 4 दिएको छ, 4 पर युनिट भनेको छ, एक युनिटको 4 रुपियाँ भनेको छ। अब कतिवटा बेच्यो, बेचेको युनिट हामीले यहाँबाट सेल्स युनिट निकाल्यौं। सेल्स युनिट इक्वल टु 10,000 युनिट कसरी आएको। क्लोजिङ स्टक इक्वल टु ओपनिङ स्टक प्लस प्रोडक्सन माइनस सेल्सबाट यहाँबाट हामी सेल्स युनिट 10,000 युनिट निकाल्यौं। अब टोटल कस्टमा तपाईले प्रॉफिट जोडिदिनु होला। प्रॉफिट जोडिसकेपछि तपाईले सेल्स भनेर लेखिदिनु होला। टोटल कस्टमा प्रॉफिट जोडिदिनु होला। टोटल कस्टमा प्रॉफिट जोडेपछि जति आउँछ त्यसलाई हामी सेल्स भन्छौं। अब यहाँ प्रॉफिटको बारेमा तपाईहरु अलिकति झुक्किनु भएन। प्रॉफिटको बारेमा के भनेको छ 10% अफ सेल्स भनेको छ। हेर्नुस् है, यहाँ दुई तीनटा मेथड हुन्छ, तपाईले जुनसुकै मेथडबाट पनि निकाल्न सक्नुहुन्छ। म तपाईलाई दुईटा मेथडबाट यहाँ सेल्स निकाल्न सिकाउँछु। यहाँ धेरै विद्यार्थी झुक्किन्छ, यहाँले धेरै विद्यार्थीले बिगार्छ। यहाँ के भन्छ भने 10% अफ सेल्स भनेको छ। अब यहाँ विद्यार्थीले चाहिँ 12,80,000 यहाँ टोटल कस्ट आछ नि, यसको चाहिँ 10% 1,28,000 राख्छ अनि हिसाब बिग्रिन्छ। यहाँ त 10% अन सेल्स भनेको छ, सेल्स नै छैन। हेर्नुस् त, सेल्स नै छैन अनि हुँदै नभएको 10% कसरी निकाल्ने त। अब यो सेल्स निकाल्ने प्रॉफिट निकाल्ने तरिका हेर्नुस्। सबभन्दा पहिला यस्तो क्वेशन आयो भने 10% अन सेल्स भन्यो भने सेल्सलाई 100% सपोज गर्नुस्। सेल्सलाई कति पर्सेन्ट राख्नुस् 100%। अनि प्रॉफिटलाई यहाँ 10% भनेकै छ। सेल्स 10% हो भने टोटल कस्ट हेर्नु त, सेल्स 100% मान्यो, प्रॉफिट 10% हो भने टोटल कस्ट कति पर्सेन्ट हामीले सपोज गर्न पाइन्छ, राख्न पाइयो 90%। यदि प्रॉफिट 20% भने भए 80% हुन्थ्यो, 15 भने भए 85 हुन्थ्यो, 12% भने भए 88 हुन्थ्यो, 11 भने भए 89 हुन्थ्यो, 25 भने भए 75 हुन्थ्यो, यहाँ 100 भन्यो। यहाँ एउटा सेल्स निकाल्ने तपाईहरुलाई डाइरेक्ट सेल्स निकाल्ने फर्मुला सिकाउँछु म। सेल्स इक्वल टु कस्ट बाइ कस्ट पर्सेन्ट, यो फर्मुला सम्झिनु होला। सेल्स निकाल्ने फर्मुला सेल्स इक्वल टु कस्ट डिभाइडेड बाइ कस्ट पर्सेन्ट। अब कस्ट भनेको टोटल कस्ट। हेर्नुस् त, टोटल कस्ट कति छ 12,80,000 डिभाइडेड बाइ कस्टको पर्सेन्ट कति हो 90%। कसरी थाहा पाएको 90%? 10% प्रॉफिट हो भने 90% कस्ट हो 90%। अब 90% छ, पर्सेन्ट भने त 90 हेर्नुस् त
अब यसलाई तपाईँले 12,80,000 डिभाइडेड बाई 90% को के हुन्छ 12,80,000 90% को 90/100 हुन्छ गर्दा 0.90। अब 12,80,000 डिभाइडेड बाई तपाईँले क्यालकुलेट दिनु होला 12,80,000 डिभाइडेड बाई 12,80,000 डिभाइडेड बाई 0.90 14,22,222 14,22,222 नभए तपाईँले लेखिदिनु भयो भने हुन्छ कस्ट डिभाइडेड बाई कस्ट पर्सेन्ट। हेर्नुहोस् है एकदम सर्टकट तरिकाले यो गरिरहनै पर्दैन। सिधै कस्ट भनेको 12,80,000 डिभाइडेड बाई कस्टको पर्सेन्ट भनेको 90 हो, पर्सेन्ट भनेको 0 पॉइन्ट थपिदिनु होला ठ्याक्कै 12,80,000 डिभाइडेड बाई 0.90 गर्नु 14,22,222। अब यसको 10% गर्नुभयो भने भयो प्रफिट, किनकि 10% अन हेर्नु त प्रफिट इज 10% अन सेल्स भनेको छ। सेल्स 14,22,222 आयो। यसको 10% भनेको 1,42,222 1,42,222। यसरी पनि तपाईले निकाल्न सक्नुहुन्छ। हेर्नुस् है यदि तपाईले सिधै प्रफिट पनि निकाल्न सक्नुहुन्छ। एउटा कस्ट बाइ कस्ट पर्सेन्टबाट सेल्स निकालेर गर्ने कुरो भयो। अर्को तपाईले प्रफिट इक्वल टु टोटल कस्ट इन्टु प्रफिट पर्सेन्ट अपन 100 माइनस प्रफिट पर्सेन्ट गर्न पनि सक्नुहुन्छ। टोटल कस्ट भनेको 12,80,000 इन्टु 10 डिभाइडेड बाई 100 माइनस 10 12,80,000 इन्टु 10/90 यो चाहिँ सिधै प्रफिट आउँछ। 12,80,000 इन्टु 10 डिभाइडेड बाई 90 1,42,222। यसरी पनि निकाल्न सक्नुहुन्छ तपाईले। यो निकालेर टोटल कस्टमा प्रफिट जोडिदिनु आउँछ, अथवा योबाट यो घटाएर राखे पनि भयो। तपाईलाई सबभन्दा सजिलो चाहिँ अहिले मैले पहिला गरेको टोटल कस्ट यो पनि तपाईले खासै सम्झिरहनु परेन। सिधै सेल्स निकाल्ने फर्मुला सम्झिनुस्। सेल्स निकाल्ने फर्मुला के अरे कस्ट बाइ कस्ट पर्सेन्ट। कस्ट भनेको 12,80,000, कस्ट पर्सेन्ट भनेको कस्टको पर्सेन्ट भनेको 90% हो। कसरी यसलाई 100 मानेको छ, यो 10 हो भने यो 90 हुन्छ। 90% डिभाइड गर्ने गरेर 14,22,222 गरेर अब आन्सर निकाल्यौं। अब यो यसमा हाम्रो निकाल्नुपर्ने कुरा सिद्धियो। अब तपाईलाई यहाँ अलिकति म यहाँ थप कुराहरू कहिलेकाहीँ सोधिन सक्छ। पर्सेन्टेज हेर्नुस् है, पर्सेन्टेज अफ प्रफिट अन सेल्स भन्न सक्छ तपाईलाई क्वेसनमा। कहिलेकाहीँ पर्सेन्टेज अफ प्रफिट अन सेल्स भन्न सक्छ। यस्तो भन्यो भने त्यहाँ क्वेसन कहिलेकाहीँ सोधिन सक्छ। अब के गर्नुस्, प्रफिट पर्सेन्टेज के को पर्सेन्ट निकाल्ने, प्रफिटको पर्सेन्ट निकाल्ने। प्रफिटलाई माथि राख्दिनु होला, अन भनेको छ जहाँ अन भनेको त्यसलाई अन्डर तल राख्नु होला। अपन के को पर्सेन्ट निकाल्ने, के को बेसमा, सेल्सको बेसमा इन्टु 100 गरिदिनु होला। प्रफिट छ 1,42,222 डिभाइड बाई सेल्समा 14,22,222 इन्टु 100 गर्दा 10%। यो क्वेसनमा सोधेको छैन, तर पनि यदि सोध्यो भने तपाईहरुलाई क्वेसनमा सोध्यो भने चाहिँ यसरी गर्नु होला। अब कहिलेकाहीँ यसरी पनि सोधिन सक्छ। पर्सेन्टेज अफ प्रफिट अन कस्ट भन्यो भने के हुन्छ फर्मुला, प्रफिट डिभाइडेड बाई टोटल कस्ट इन्टु 100 गर्नु होला। जे को पर्सेन्ट निकाल्ने त्यसलाई माथि राख्नु होला। अन भनेको चाहिँ बेसिस हो, बेसिसलाई तल राख्नु होला। यसरी हामी पर्सेन्टेज निकाल्नु पर्ने केस पनि आउन सक्छ। तपाईले यति यो आज गरेका मैले गरेका कुन हिसाबलाई यो हिसाबलाई 2-3 चोटि तपाईले हेरेर नहेरिकन गर्ने प्रयास गर्नु होला। यो क्वेसनले धेरै क्वेसनलाई कभर गर्छ, धेरै क्वेसनलाई सहयोग गर्छ भन्ने अपेक्षा गरेको छु मैले। र यो क्वेसनमा तपाईहरुलाई यो कस्ट सिटमा कुनै प्रब्लम भयो भने तपाईले कमेन्टमा प्रब्लम भएका कुराहरू लेखिदिनु होला। तपाईको केही इच्छा जिज्ञासाहरू छ भने त्यो पनि त्यहाँ कमेन्टमा लेखिदिनु होला। र यो
कस्ट सिट तपाईँले गर्न सक्नु भएपछि अनि टेन्डर सिटको लागि कस्ट सिटले पनि हेल्प गर्छ। कस्ट सिट नजानिकन तपाईँले टेन्डर सिट बनाउन धेरै गाह्रो हुन्छ र अर्को क्लासमा अर्को पार्टमा हामी टेन्डर सिटको क्लास गर्छौँ र यो तपाईँले घरमा अब यसलाई 2-3 चोटि 4 चोटि हेरेर यसलाई रिभिजन प्र्याक्टिस गरिरहनु होला। यसले तपाईँको सम्पूर्ण कस्ट सिटका हिसाबहरूलाई सहयोग गर्नेछ र यति भन्दै कक्षा 12 का विद्यार्थीलाई यस भिडियोले महत्त्वपूर्ण सहयोग गर्नेछ भन्ने अपेक्षा गर्दै बिदा हुन्छु। नमस्कार, धन्यवाद।